सम्माननीय सभापति महोदय कार्य विधेयक 2078 लाई राष्ट्रिय सभाले केही संशोधन गरिकन प्रतिनिधि सभाले पठाएको प्रस्तावमा केही संशोधन गरेर फिर्ता पठाएको छ त्यसमा खास गरिकन 50% कैद भुक्तान गरिसकेका सर्टन निश्चित अपराधहरूमा रहेका कैदीहरूले राम्रो आचरण देखाएको सुधारोन्मूलक खालको चाहिँ नि व्यवहारहरू भएको अवस्थामा चाहिँ त्यस्ता कैदीहरूलाई चाहिँ 50% कैद मिना गर्ने भनेर प्रस्ताव गरेको रहेछ त्यसमा मेरो चाहिँ समर्थन छ किनभने हामीले हाम्रो चाहिँ अब हाम्रो धरातली यथार्थ पनि हेर्दाखेरि नेपालमा रहेका जेलहरू चाहिँ जीर्ण अवस्थामा रहेका छन् र त्यो जेलमा चाहिँ क्षमता पनि कम छ र क्षमताभन्दा अत्यधिक बढी कैदी र बन्दीहरू राख्नुपर्ने अवस्थामा चाहिँ मुलुक रहेको बेलामा हामीले जतिसक्दो फेरि रेस्टोरेटिभ जस्टिस सिस्टमको अवधारणा पनि कस्तो हो भने मानिसलाई सधैँ कारागारमा राखिराख्ने सधैँ उसलाई चाहिँ नि सजाय दिइराख्ने भन्दा पनि उसले एउटा पोइन्टमा गएर आफूले गरेको अपराध को पछि चाहिँ पश्चाताप गरिकन आफू सुध्रिने र सुध्रिने खालको वातावरण चाहिँ प्राप्त गरेको अवस्थामा एउटा असल नागरिक बनेर मुलुकमा योगदान दिन सक्ने खालको व्यक्तिलाई फेरि सामान्य नागरिकको रूपमा समाजमा प्रतिस्थापन गर्नुपर्छ भन्ने त्यो खालको दर्शन पनि भएको हुनाले यसरी 50%भन्दा बढी कैद भुक्तान गरिसकेका कैदी बन्दीहरूलाई चाहिँ कैद मिना गर्ने चाहिँ जुन संशोधन छ त्यसमा मेरो समर्थन छ र खास गरेर यो कारागार ऐन जुन हामीले ल्यायौँ यसमा चाहिँ यो खास यो अहिलेसम्म बनेको यो रहेको ऐनमा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सुधार गरिकन यो खास खास विशेषताहरूसहित चाहिँ नि यो ऐन लिएर आएका छ बन्दीलाई प्रजनन अधिकार दिने पढ्न पाउने व्यवस्था गर्ने बन्दीलाई स्वावलम्बी बनाउने त्यसका स्किम्सहरू दिने विवाह दर्ता गर्न पाउने त्यहीँ बसेर पनि बिहा गरिकन बिहा दर्ता गर्न पाउने नाबालिग आमासँग बस्न पाउने कारागार बाहिर गएर बच्चा जन्माउनु पाउने सुविधा अपाङ्ग मानसिक रोगी कडा रोग लागेका र 65 वर्षभन्दा बढी उमेर रहेका बन्दीहरूलाई चाहिँ कैदीहरूलाई चाहिँ विशेष ध्यान पुर्याउने लगायतका सम्पूर्ण यस्ता प्रावधानसहित यो चाहिँ आएको कारागार विधेयक ऐन 2078 चाहिँ वास्तवमा पारित गरेर जाउँ यसले चाहिँ हाम्रो जुन खालको अहिले धरातलीय अवस्था छ कारागारका जुन दुर्व्यवस्थाहरू छन् र क्रिमिनल जस्टिस सिस्टममा जसरी हामीले सुधार गरेर जानुपर्ने खालका हाम्रो चुनौतीहरू छन् त्यसलाई समाधान गर्न जाने सवालमा यो ऐनले चाहिँ महत्त्वपूर्ण रूपमा योगदान गर्नेछ त्यही कारणले यो ऐन अगाडि लिएर जाउँ भन्दै मेरो भनाइ अन्त गर्छु धन्यवाद सर सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रसारसम्म हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।